नमस्कार यो हो समाचारमा स्वागत छ म दिपेस किमिरे म अपेक्षाति मिल्सना सुरु गरौ अहिले सम्मका प्रमुख समाचारबाट पार्टी र सुनबचिन हकवा अधिकारिकता दाबी गर्दै निकपा दहाल पक्ष द्वारा आयोगमा निवेदन ओली पक्षको आफ्नै अडान नेकपाको अन्तर कलह सदन प्रमुखमा पनि छता सभामुखको कदमप्रति राष्ट्रिय सभा अध्यक्षको असन्तुष्टि अनुचित रहेको विज्ञको प्रतिक्रिया कमल पोखरी पुनर्निर्माण गुरु योजना अनुरूप नै भएको महानगरको दावी अतिक्रमण गर्न नपाएका कारण विरोध गरेको प्रतिक्रिया साताको तेस्रो दिन नेप्सेमा नयाँ किर्तिमान अङ्कले र खेलाडी छनौटमा भेदभाव नगर्न राखेपालाई प्रधानमन्त्री ओलीको सुझाव जुनसुकै अन्तर्राष्ट्रिय खेल पदक पाउने गरी खेल्न खेलाडीसँग आग्रह अब समाचार विस्तारमा नेकपाको दाहाल नेपाल पक्षले निर्वाचन आयोग पुगेर पार्टी र चुनाव चिन्हको आधिकारिकता दावी पेश गरेको छ आज दुई सय पचहत्तर सदस्यको हस्ताक्षरसहित निर्वाचन आयोग पुगेको दाहाल नेपाल पक्षले पुनः दावी पेश गरेको हो यसअघि कुनै पक्षले एक्लै गरेका निर्णयलाई वैधानिकता नदिने आयोगले निर्णय गरेको थियो तर दुवै समूह नाम र चुनाव चिन्ह नछाड्ने पक्षमा छन् एक रिपोर्ट गत पुष पाँचमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि स्पष्ट दुई कितामा बाँडिए पनि नेकपाका कुनै पनि पक्षका निर्णय र पार्टी संरचना फेरबदललाई निर्वाचन आयोगले मान्यता दिएन आयोगले माघ एघार गते कुनै पनि पक्षले एक्लै गरेका निर्णयलाई वैधानिकता दिन नसकिने निर्णय गरेको थियो तर राजनैतिक दल सम्बन्धी दफा त्रिचालिस चौवालिस अनुसार नेकपाको दाहाल नेपाल पक्षले पुनः आयोगमा आधिकारिकता दावी पेश गरेको छ दाहाल नेपाल पक्षले चार सय एकचालिस सदस्यीय केन्द्रीय कमिटीको झन्डै सत्तरी प्रतिशत सदस्य आफूसँग रहेको भन्दै केन्द्रीय कमिटी बैठकका तथ्य र विधानको व्यवस्था समेटेर पार्टी चुनाव चिन्ह आफ्नो भएको दावी प्रस्तुत गरेको हो यो त ऐन बनाएका छौँ हामीले यस्तै विवाद आउला भनेर हामीले बडो मसिनो गरिकन दल ऐन बनायौँ त्यो दल ऐनमा टेकेर निर्वाचन आयोगले निरूपण गर्नुपर्छ तथ्यहरूको आधारमा निर्वाचन सम्बन्धित पार्टीका विधानहरूको आधारमा सम्बन्धित पार्टीहरूले गरेका निर्णयहरूको आधारमा त्यो निर्णय गर्नुपर्ने हुन्छ त्यो निर्णय गर्ने ठ्याक्क समय आइपुग्यो अब सोमबार बसेको दाहाल नेपाल पक्षको केन्द्रीय कमिटी बैठकका दुई सय पचहत्तरजना केन्द्रीय सदस्यले आधिकारिकताका लागि दावी पेश गर्ने निर्णय गरेका थिए आयोगले ओली र दाहाल दुवै अध्यक्ष रहेको चार सय एकचालिस सदस्यीय केन्द्रीय संरचनालाई मात्रै चिन्ने निष्कर्ष निकालेपछि उसले बलियो रूपमा दावी गरेको हो तर आफूले चाहे अनुसार नै आयोगको आए निर्णय आएको बताउँदै आएको ओली पक्षले पहिलो अध्यक्ष र महासचिव आफूसँग रहेकाले पार्टी विधानअनुसार आफूहरू आधिकारिक भएको दावी गर्दै आएको छ सूर्यको चिह्नको चाहिँ नि हकदार पार्टी पनि नेकपा नेपाल कम्युनिस्ट पार्टी हो जुन केपी शर्मा ओलीको ओलीको नेतृत्वमा छ योसँग आफ्नो विचार पनि छ जनताको बौद्धलीय जनवादको विचार छ र त्यो विचारको नायक केपी शर्मा ओलीको नेतृत्वमा हामी छौँ र हामीसँग जननेता स्वर्गीय मदन भण्डारीको विरासत छ हामीसँग चाहिँ नि एउटा मुलुक बनाउने सपना छ हामीसँग देश बनाउने त मुलुकलाई समृद्ध राष्ट्रसहितको मुलुक, मुलुक निर्माण गर्ने सपनासहितको एउटा चाहिँ हामीसँग त्यो क्षमता बाँधेर त्यो त्यो मतलब चाहिँ उत्साहका साथ मुलुक हाँक्न सक्ने नेतृत्व छ त्यसैले हामीले निराश हुनु पनि जरुरत छैन आयोगले निर्वाचन गर्न दल दर्ता आह्वानको तयारी गरिरहेको छ तर नेकपाको दाहाल नेपाल पक्षले पहिले आधिकारिकता टुङ्ग्याउनु पर्ने दबाव दिँदै आएको छ बहुमतका आधारमा आयोगले निर्णय लिए ओली पक्षले नयाँ दल दर्ता गरी चुनावमा जानुपर्नेछ तर दुवै पक्षले नाम र चुनाव चिन्ह नछाड्ने अडान लिँदा दल दर्ता पनि हुन नसक्ने अवस्था आएको छ यस्तै दुवै पक्षले गरेका हेरफेरले वैधानिकता नपाउने निश्चित भएको छ यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिगे थापा काठमाडौँ यसैबिच नेकपा दाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले संवैधानिक अङ्गहरूले कसैको कर कापमा काम गर्नुपर्ने स्थिति आउन नहुने बताउनु भएको छ पार्टीको फेसबुक पेजबाट लाइभ गर्दै प्रवक्ता श्रेष्ठले संवैधानिक निकायहरूलाई कर कापमा पारेर काम गर्ने अवस्था आउन नदिन भूमिका खेल्ने बताउनु भएको हो निर्वाचन आयोगमा वैधानिकता दावी प्रक्रिया अघि बढे बढाइएकाले बहुमतका आधारमा आफ्नो पक्ष नै वैधानिक हुने श्रेष्ठको भनाइ छ त्यो पत्र बुझाउनु भएको छ र कमिटीको बैठक प्रवक्ता श्रेष्ठले पार्टी विवादको थालनी भने आयोगले माघ बाह्रमा पठाएको पत्र नै भएको दावी गर्नुभयो बहुमत सदस्यले ओलीलाई हटाएको पत्र अध्यावधिक नगरेर आयोगले नयाँ विवाद सुरु गरेको उहाँको भनाइ छ अब बाकी समाचार डाक्टर गोविन्द केसीले पटक आमरण अनसन बस्ने घोषणा गर्नुभएको छ उहाँले दुई बुधे माग अघि सार्दै फागुन बाह्र गतेदेखि सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको हो डाक्टर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै संविधानको रक्षा र संवैधानिक निकायहरूमा नियुक्तिका लागि गरिएको सिफारिस रद्द गर्नुपर्ने दुई बुधे माग अघि सार्नु भएको छ नेपालमा थप एक कोरोना संक्रमितको मृत्यु भएको छ यससँगै सङ्क्रमणले सान गुमाउनेको सङ्ख्या दुई हजार तिस पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा एक सय एकहत्तरजना कोरोना संक्रमित थपिएका छन् आज दुई सय उनासाठीजना डिस्चार्ज भएका छन् मन्त्रालयका अनुसार हाल देशभर दुई हजार चार सयजना सक्रिय संक्रमित रहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमै फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्दै मङ्सिर तिसमा एघारवटा संवैधानिक आयोगमा अडतिस पदाधिकारी सिफारिस गरे सिफारिस विवादास्पद बनेको भन्दै सभामुख अग्नि सापकोटाले हालै फिर्ता भयो त्यसकै भोलिपल्ट राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेसिनाले आपत्ति आप जनाउनु भयो यसरी सदनको प्रमुख तहमा पनि नेकपा आन्तरिक कलह प्रष्ट झल्किएको छ एक रिपोर्ट प्रधानमन्त्री केपी शर्मा ओलीले तीस मङ्सिरमा बोलाएको संवैधानिक परिषदको बैठक प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रतिनिधि सभाका शबा सभामुख अग्नि सापकोटाले बहिष्कार गरे तर प्रधानमन्त्री ओलीले वैशाखमै फिर्ता भइसकेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्दै बहुमत सदस्य मात्रै भए निर्णय हुन सक्ने अध्यादेश ल्याए र रिक्त रहेका अडतिस पदाधिकारी नियुक्त गरे परिषदका दुई सदस्यको सहमति विनय अख्तियार दुरुपयोग अनुसन्धान आयोग मानव अधिकार आयोग लगायतका विभिन्न एघारवटा आयोगमा अडतिसजना पदाधिकारी सिफारिस गरे जुन पुष पाँचमा प्रतिनिधि सभा विघटन भएपछि सार्वजनिक गरिएको थियो तर सुनवाईका लागि भन्दै संसद सचिवालयमा पुगेका सिफारिस पैंतालिस दिन पुग्नै लाग्दा सभामुख सापकोटाले संवैधानिक परिषदमै फर्काइदिए यो संवैधानिक परिषदको जुन बैठक बस्दाखेरि सभामुख बैठक बस्ने जुन समय अवधि जुन बेला निर्णय गरिएको भनिएको छ उक्त अवस्थाको चाहिँ जानकारी नै प्राप्त नभएको पनि प्रतिकूल अवस्था देखिएको हुनाले ती निर्णयहरूमाथि कारवाही अगाडि बढाउन नसकिने अवस्था सिर्जना हुँदा सभामुखज्यूले चाहिँ संवैधानिक परिषदको सचिवालयलाई यो पत्रहरू फिर्ता गरेर पठाउनु भएको छ सिफारिसलाई संसदीय सुनवाई समितिमा पठाउनु पर्ने भए पनि संविधान विपरीत अध्यादेश आएदेखि बैठकमा आफूलाई जानकारी नदिई सिफारिस भएकोसम्म असन्तुष्टि राखेर रा। सभामुख सापकोटाले सिफारिस फिर्ता गरेका हुन् तर सभामुखको कदमप्रति राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिलसेन्हाले भोलिपल्टै आपत्ति जनाए सङ्घीय संसदमा रहेका दुवै सदनका पदाधिकारीको हैसियत बराबर रहेकाले सभामुखले मात्रै एकल ढङ्गले निर्णय गर्न नमिल्ने उनको तर्क छ महासमेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्म ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो प्रतिनिधि सभा विघटन पूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली दुई विपरीत सभामुखको एकल निर्णयले फिर्ता पठाएकोमा गम्भीर आपद आपत्ति प्रकट गर्दछु यता संविधानविद भने सभामुखको कदमप्रति राष्ट्रिय सभा अध्यक्षले आपत्ति जनाउनु संविधान त उचित नहुने प्रतिक्रिया दिन्छन् किनकि दुवै सदनका प्रमुखको जुहारीमा नेकपाको अन्तर्कलाह प्रष्ट झल्किएको छ हरेक पदाधिकारी आफ्नो पदीय मर्यादाभित्र बस्नुपर्छ सभामुखलाई त्यो बोल्नुपर्ने संवैधानिक दायित्व थियो किन थियो भने संवैधानिक परिषदको सदस्य उहाँलाई खबरै नगरिकन नियुक्तिको सिफारिस गरियो त्यसैले संवैधानिक परिषदको सदस्यको हैसियतले राष्ट्रिय सभाको अध्यक्ष बोल्नु भएको हो भने अग्निसापकोटालाई हामीले अडचालिस घन्टा अगाडि खबर दिएका थियौँ भन्नु पर्थ्यो नि त्यो भन्न सक्नुभयो त खण्डन त त्यस्तो पो हुन्छ त्यो त भन्न सक्नु भएन त्यसो भएको कारणले गर्दा राष्ट्रिय सभाको अध्यक्षको जुन अभिव्यक्ति छ त्यो चाहिँ केवल प्रधानमन्त्रीलाई सहयोग गर्ने हिसाबले मात्रै आएको छ त्यसमा कानुनी संवैधानिक आधार देखिँदैन नेकपाकै आन्तरिक कलहका कारण प्रधानमन्त्री ओलीले हटात प्रतिनिधि सभालाई अल्प आयुमै मारेका छन् तर यस्तो अवस्थामा तटस्थ भूमिका खेल्नुपर्ने संवैधानिक संस्था गुडगत जुहारी र दलीय स्वार्थको राजनीतिमा फसेको देखिन्छ यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा काठमाडौँ विश्रामपछि स्वागत छ अब बाँकी समाचार नेपालमा घरेलु मदिरा बिक्री गर्न पाइँदैन तर खुल्याम बिक्री भइरहेको हुन्छ प्रहरीले पनि बेला बखत यस्ता रक्सी र तिनमा प्रयोग हुने कच्चा पदार्थ नष्ट गरिरहेको हुन्छ वर्षेनी अर्बको मदिरा विदेशबाट आउने मुलुकमा आखिर यो चोर पुलिसको खेल कहिलेसम्म एक रिपोर्ट व्यापारिक दृष्टिले घरेलु मदिराको उत्पादन र उपभोगलाई नेपालको कानुनले अवैध मानेको छ तर पनि यसको उत्पादन बिक्री र उपभोग चलिरहेकै छ सँगसँगै प्रशासनले रक्सी जपत गरेर नष्ट गर्ने सिलसिला पनि चलिरहेकै छ घरेलु मदिराप्रति प्रहरी अहिले झन आक्रामक देखिएको छ सोमबार काठमाडौँको बौद्ध क्षेत्रमा मदिरा बन्ने प्रक्रियामा रहेको कच्चा पदार्थ प्रहरीले बरामद गरेर नष्ट गरेको छ मानव स्वास्थ्यको लागि एकदमै हानिकारक छ अन्य मिसाहरू धेरै मिसाबाट गरेर उत्पादन गरेको पाइन्छ र धेरैचोटि हामीले नष्ट पनि गऱ्यौँ अहिले पनि तपाईँहरूले देख्नुभयो हामीले तिन चार ठाउँमा हजारौँ लिटर हजारौँ लिटर चाहिँ यो कच्चा पदार्थहरू नष्ट गऱ्यौँ तयारी मदिराहरू पनि अहिले हामीले बरामद गरेका मदिरा व्यवसाय व्यवस्थित बनाउन बनेको मदिरा एन दुई हजार एकतिसलाई टेकेर प्रहरीले अवैध रूपमा उत्पादन भएका मदिरा नष्ट गर्ने र उत्पादकलाई पक्राउ गर्ने गर्दै आएको छ नेपालमा वर्षनी दस अर्बभन्दा बढी मूल्यको विदेशी रक्सी आयात हुँदै आएको छ अरबौं रुपैयाँ बाहिरिँदा नेपाली स्वादको स्थानीय रक्सीले ब्रान्ड पाउन सकेको छैन मुलुकमा विदेशी रक्सी भित्रियाएर स्वदेशी उत्पादन खाडलमा खन्याउने काम गलत भइरहेको सरकारवाला बताउँछन् त्यसैले यसलाई खुल्ला गरेर यसलाई खुल्ला गर्ने र यसलाई ब्रान्डिङ गर्ने र यसलाई चाहिँ तपाईँ अखाद्य वस्तु मिसाउनबाट रोक्ने त्यति गर्न साथ

यो टेलिभिजनका लागि क्यामेरामा साथमा उत्तर कुमार काठमाडौँ पशुपतिनाथ मन्दिरको शिवलिङ्गमा रहेको चाँदीको जलहरी हटाएर सुनको जलहरी राख्ने तयारी भएपछि विवाद बढेको छ कतिपय संस्कृतिविदहरूले मौलिक पुरातात्विक र सांस्कृतिक मूल्य विपरीत महादेवलाई सुनको जलहरी चढाउन खोजिएको भन्दै यसको विरोध गरिरहेका छन् कतिपयले यो उचित भएको पनि बताएका छन् एक रिपोर्ट आराध्यदेव पशुपतिनाथलाई एक सय एकचालिस किलो सुनको जलहरी लगाउने विषय अहिले चर्चामा छ यसलाई सघाउने भएको छ धर्मलाई अफीम मान्ने कम्युनिष्ट सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री ओलीले माघ बाह्र गते पशुपतिनाथ पुगेर तीस करोड सहयोग गर्ने बाचा गरिसकेका छन् एकातिर शिवाजीलाई त्यो परिमाणको सुनको जलहरी नै किन भन्ने प्रश्न उठेको छ अर्कोतिर राष्ट्र संकटमा परेका बेला सरकारी कोषबाट त्यति ठूलो रकम दिनु उपयुक्त नरहेको भन्ने पनि छ अध्यताहरू पनि पशुपतिनाथलाई सुनको जलहरी चढाउनु संस्कृतिका दृष्टिले पनि उपयुक्त नरहेको तर्क गर्छन् भगवानको भनौँ न विष्णु भगवानको एउटा क्यारेक्टर होला शिवको एउटा क्यारेक्टर होला लक्ष्मीको एउटा क्यारेक्टर होला शिवको क्यारेक्टर चाहिँ सो सिम्पल आफू साधारण हुने आफू नाङ बस्ने भावको छाला ओढ्ने खरानी धस्ने पहिले पहिले राजा यो कदम पनि तिनै राजा महाराजाको पच्चा पछ्याएको रूपमा बुझिएको छ केही संस्कृति विद भने पशुपतिनाथको जलाहरी फेर्ने कामलाई सकारात्मक रूपमा लिनुपर्ने बताउँछन् प्रधानमन्त्रीले पशुपतिनाथका लागि तिस करोड छुट्याउनु सकारात्मक रहेको उनीहरूको भनाइ छ भगवान् सुनको जलहरी राख्ने भन्ने जाने समाचार आयो त्यसलाई प्रधानमन्त्रीज्यूले नेपाल सरकारको तर्फबाट तिस करोड दिने भन्ने कुरा आयो यो सकारात्मक छ यसको आफ्नै किसिमको सांस्कृतिक महत्त्व पनि हुन्छ चाँदेको सट्टामा सुनको गरौँ भनेर जुन आयो र फेरि त्यो चाहना पनि थियो त्यहाँका पुजारी मूल पुजारीहरूको चाहना पनि थियो त्यसैले अब सुनको जलहरी राख्ने काम जुन सुरु हुन लाग्छ त्यो उत्साहप्रद छ पशुपतिनाथमा अहिले रहेको चाँदीको जलहरी विक्रम सम्मत अठार सय सडतिसमा रणबहादुर शाहले राखेका थिए त्यसपछि दुई हजार पच्चिस सालमा राजा महेन्द्रको पालामा फेरिएको थियो यो हो टेलिभिजनका लागि क्यामरामा शिर श्रेष्ठ र सञ्जय घिमिरेका साथमा लिडामायामाडौँ महानगरपालिकाले कमल पोखरी निर्माण कार्य गुरु योजना अनुरूप नै भएकोले विरोध गर्नुपर्ने कारण नभएको बताएको छ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले कमल पोखरीको संरक्षणका लागि गुरु योजना बनाएर निर्माण कार्य गरिरहेको बताउनु भएको हो कमल पोखरीको जग्गामा अनाधिकृत रूपमा बनेका स्पोर्ट्स क्लब र रा राधे राधेको भवन हटाएकाले विरोध भएको उहाँको भनाइ छ हामीले चाहिँ नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई अनुरोध गरेर त्यहाँबाट चाहिँ भन्यौँ उहाँहरू त्यसै गरी स्पोर्ट्स क्लब र त्यो अर्को राधे राधेको भवन पनि त्यो मास्टर प्लानभित्रै परेको र त्यो चाहिँ अनधिकृत निर्माण भएको भन्ने हामीलाई चाहिँ सूचनाहरू हामीले चाहिँ प्रतिवेदन प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ महानगरपालिकाले हटाएको हो अधिकृत गेवालीले कमल पोखरीको जग्गामा बसिरहेका नेपाल प्रहरी र ट्राफिक प्रहरी भने महानगरपालिकाको अनुरोधमा छोडेको उहाँको भनाइ छ अब पालो आर्थिक समाचारको नेपाल स्टक एक्सचेन्ज नेप्से साताको तेस्रो दिन आज उछाल आएको छ आज नेप्से सूचक पैँसठी दशमलव चार नौ अङ्कले बढेर दुई हजार चार सय त्रिहत्तर दशमलव सात चार बिन्दुमा पुगेको छ यो बिन्दु हालसम्मकै उच्च हो यसअघि माघ बाह्र गते नेप्से दुई बिन्दुमा पुगेको थियो त्यस्तै आज आठ अर्ब उनासाठी करोड चौतिस लाख रुपियाँ बढीको कारोबार भएको छ कारोबार भएका कुल बाह्र उपसमूहमध्ये होटल बाहेक अन्य सबै समूह बढेका छन् आज 20 भन्दा बड़ी कमपणी को शेर मुल्ले मा उच्च वृद्धि भायको छा हामी संग गन्त खेल समाचार बाकी नहीं छन अहिलिलाई विश्राम विश्राम स्वागत छा अब पालो अंत राष्ट्रिय समाचार को म्यानमारको सत्तारूढ दल नेसनल लिग फर डेमोक्रेसी एनएलडीले सेनाद्वारा नियन्त्रणमा लिएका आफ्ना नेताहरूलाई तत्काल रिहा गर्न माग गरेको छ एनएलडीले आज वक्तव्य जारी गर्दै पार्टीकी नेत्री आङसाङ सुकी सहितका नेताहरूलाई तत्काल रिहा गर्न आग्रह गरेको हो स्टेट काउन्सिलर समेत रहेकी सुकी र देशका राष्ट्रपति बिन मिन्ट दुवैलाई सोमबार बिहानै नजरबन्दमा राखिएको थियो एनएलडी का केन्द्रीय कार्यकारी समितिका सदस्यहरू सांसदहरू र क्षेत्रीय मन्त्री परिषदका सदस्यहरूलाई पनि गिरफ्तार गरिएको छ राष्ट्रिय खेलकुद परिषद राखेपाले मंगलबार खेलकुदसँग प्रधानमन्त्री कार्यक्रम गर्यो प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रबारे आफ्नो धारणा राखे सहभागीहरूबाट केही लिखित प्रश्न पनि लिए एक रिपोर्ट कहिल्यै नहारेको देश नहार्ने अनि किन हार्ने तोपसँग रिपोर्टमा गोलाबारोसँग नहार्ने यो भनाई हो प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रिय खेलकुद परिषद राखेपछिले मङ्गलबार काठमाडौँमा गरेको खेलकुदसँग प्रधानमन्त्री अन्तर्क्रियालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले खेलाडीहरूलाई सफलता निकै ठुलो उपलब्धि भएको भन्दै जुनसुकै खेल, खेल, खेल पनि पदक पाउने गरी खेल्न सुझाव दिए प्रशिक्षक एवं खेलका लागि खेलाडी चयन गर्दा स्वर्ण पदकलाई मात्रै प्राथमिकतामा राख्नुपर्ने उनको जिकिर थियो एउटा हाल्ने त होइन क्रिकेटमा ना एउटा बल हार्ने त किन हार्नु पर्या छ त्यसमा चाहिँ त्यस कारण त्यसमा पनि नहार्ने बहादुर पुर्खाकै सन्तान भए पनि लडाइँ पनि कहिल्यै नहार्ने नहार्ने जात भए पनि नहार्ने इतिहास भए पनि नहार्ने परम्परा भए पनि खेलकुदमा हारियो खेलकुदलाई राजनीतिसँग जोड्दै प्रधानमन्त्री ओलीले नेकपाको दाहाल नेपाल पक्षलाई कटाक्ष समेत गर्न भ्याए उनले संसद भङ्ग भइसकेको र चुनावमा आफू होमिनु पनि जितका लागि भएको दावी गरे नेपालीलाई जित्ने बानी परेकाले आफूले प्रतिनिधि सभा विघटन गरेर चुनाव समेत आइसकेको समयमा एउटा समूह अझै उक्त निर्णय खारेज गरेर जितको अभिलाषा पुरा गर्ने प्रयासमा रहेको उनको भनाइ थियो संसद भङ्ग भइसक्यो चुनाव आउन लागिसक्यो चुनाव हुनु हुँदैन भनेर केही गराइरहेका छन् अर्थ केहीका लागि होइन जितेँ भन्ने चुनावमै गएर जित्ने ठाउँ छ नि तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो हुं। कहिले कहिले देशलाई हानि होस् कि नोक्सान आफ्नो जित त्यहाँ पुग्छ मान्छे अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले जितका लागि अति आवश्यक अपरिहार्य र न्यूनतम आवश्यकता परिपूर्ति गर्ने गरी सरकारले खेल क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाए राखेपले खेल क्षेत्रको जानकारी गराउन र खेलाडीका समस्या समाधान गर्न खेलकुदसँग प्रधानमन्त्री कार्यक्रम सुरु गरेको हो स्याङ्जाको वालिङ नगरपालिकाले राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिकालाई हराएको छ सा। साध्यबाबाटथित इन्फा कम्प्लेक्समा आज भएको खेलमा वालिङले चन्द्रपुरलाई तीन शून्य गोल अन्तरले पराजित गरेको हो वालिङको जितमा मेथो रुथले दुई गोल गरिन् यस्तै टौटा ओर्नेलाले एक गोल गरिन् वालिङको यो लिगमा दोस्रो जित हो जससँगै वालिङले छ खेलमा आठ अङ्क जोडेको छ साथै वालिङ चौथो स्थानमा उक्लिएको छ चन्द्रपुरले छ खेलमा तिन अङ्क जोडेको छ चन्द्रपुरको यो पाँचौँ हार हो खेल हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ विदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक पार्टी र चुनाव चिन्हको आधिकारिकता दावी गर्दै नेकपा दाहाल पक्षद्वारा आयोगमा निवेदन ओली पक्षको आफ्नै अडान नेकपाको अन्तर कलह सदन प्रमुखमा पनि छताछुल्ल सभामुखको कदमप्रति राष्ट्रिय सभा अध्यक्षको असन्तुष्टि अनुचित रहेको विज्ञको प्रतिक्रिया कमल पोखरी पुनर्निर्माण गुरु योजना अनुरूप नै भएको महानगरको दावी अतिक्रमण गर्न नपाएका कारण विरोध गरेको प्रतिक्रिया साताको तेस्रो दिन नेप्सेमा नयाँ किर्तिमान छैसठी अङ्कले बढेको बजार दुई हजार चार सय बिन्दुमा रखलाड़ी सनट भेदभाव नगर्न राखेपाई प्रधानमंत्री ओली को सुझाव जुनसुक अंतरराष्ट्रीय खेल पदक करी खेलना खिलाड़ी संघ का आग्रह हवस् त यो हो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष